एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Sponsored by VS Nikkei College, committed for excellence in education. परिवार नियोजन, स्मार्ट बंच जीवन, सेवा र सल्लाह को लागी नजिक को स्वास्थ्य संस्थामा संपर्क राखौं। इकोटेक नेपाल सँगै अघि बढ्दै। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म अमिर, कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको राजीनामा माग गरेको छ। व्यवस्थापिका संसदको सोमबारको बैठकमा एमाले सांसद रेवती रमण भण्डारीले गृहमन्त्रीको राजीनामा माग गर्नुभएको हो। उहाँले वरियता विवादले 20 दिनसम्म मन्त्री परिषद बैठक बस्न नसकेको प्रसङ्ग जोड्दै मन्त्री परिषद बैठकमा नजाने गृहमन्त्री पदमा बसिरहनुको अर्थ नहुने बताउनुभयो। मन्त्री परिषद बैठकमा जान्न भन्नु गृहमन्त्रीको नालायकीपन भएको भन्दै सांसद भण्डारीले पदमा बस्न नसुहाउने बताउनुभयो। बैठकमा सप्तरीका सांसद सत्यनारायण मण्डलले तराईमा मधेसी मोर्चाका कार्यकर्ताहरूले गुण्डागर्दी गरेको आरोप लगाउनुभयो। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले चुनाव आउन 1 महिना बाँकी भएको अवस्थामा सांसदहरू पनि चुनाव प्रचारमा जानुपर्ने भए पनि बैठक बिना एजेन्डाको बैठक राखेर अल्मल्याइएको आरोप लगाउनुभयो। बैठकमा विशेष समयमा बोल्ने सांसदहरूले सदनमा उठेका विषयको सरकारले सुनवाई नगरेको, वरियता विवादमा बस्न नसकेको, मन्त्री परिषद बैठक, प्रहरी प्रशासनको प्रमुख नियुक्तिमा भएको ढिलाइ लगायतको विषयमा सरकारको आलोचना गरेका थिए। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सोमबार पनि संसद बैठक बहिष्कार गरेको छ। संविधान संशोधन प्रक्रिया कार्यसूचीमा नपरेको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले व्यवस्थापिका संसदको बैठक बहिष्कार गरेको हो। सोमबारको बैठकको सुरुमै मोर्चाका नेता तथा सांसद गोपाल दहितले संविधान संशोधन प्रक्रिया टुङ्गोमा नपुर्याएसम्म बैठकमा सहभागी नहुने बताउनुभयो। उहाँले संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन हुनै नसक्ने ठोकुवा समेत गर्नुभयो। उहाँले आफूहरूको माग सदनले पनि नसुनेको गुनासो गर्नुभयो। सांसद दहितले धारणा राखे लगत्तै मोर्चाका सांसदहरू नाराबाजी गर्दै संसद हलबाट बाहिरिएका थिए। मोर्चाले केही समयदेखि लगातार संसद बहिष्कार गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अहिले संविधान संशोधनभन्दा पनि चुनाव अनिवार्य रहेको बताउनु भएको छ। नेकपा एमाले ललितपुर महानगरपालिका 23 नम्बर वडा कमिटीले सोमबार ललितपुरको धापाखेलमा गरेको कार्यक्रममा एमाले नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले संविधान जारी भएपछि मुलुक आर्थिक क्रान्तिको बाटोमा अघि बढ्नुपर्ने बताउँदै यसका लागि सबै दल संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताउनुभयो।
खनालले स्थानीय तहको निर्वाचन नजिकिएको बताउँदै अब सबै दल निर्वाचनको लागि एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा एमालेको विजय सुनिश्चित रहेको दावी समेत गर्नुभयो। आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको लागि मुलुकका सात स्थानमा एकैसाथ निर्वाचन व्यवस्थापन र सञ्चालन प्रशिक्षण तालिम सुरु भएको छ। निर्वाचन आयोगले जिल्ला न्यायाधीशलाई प्रमुख निर्वाचन अधिकृत तथा अन्य सरकारी वकिल र प्रशासन सेवाका उपसचिवलाई निर्वाचन अधिकृत तोकेको छ। मुख्य निर्वाचन अधिकृत 75 तथा 669 जना निर्वाचन अधिकृतको लागि विराटनगर, सिन्धुली, धुलीखेल, पोखरा, हेटौँडा, सुर्खेत र धनगढीमा बेग्ला बेग्लै रूपमा दुई दिने प्रशिक्षण सुरु गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रशिक्षणपछि मुख्य निर्वाचन र निर्वाचन अधिकृतले मतदान अधिकृत र सहायक मतदान अधिकृत गरी 42,000 यस्तै खाले प्रशिक्षण तालिम प्रदान गर्नेछन्। नेपालको संविधान अनुरूप स्थानीय सरकार निर्माणको लागि हुन लागेको पहिलो निर्वाचन मुलुकका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका तथा 481 गाउँपालिकामा एउटै समयमा एकै चरणमा हुनेछ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रशिक्षण तालिममा धुलीखेलमा उद्घाटन गर्दै समग्र मुलुक निर्वाचनमय बन्दै गएको बताउनुभयो। उहाँले राजनीतिक असन्तुलनको वातावरण सन्तुलित हुँदै गएको समेत बताउनुभयो। भारतीय जनता पार्टीका प्रभावशाली नेता एवं नेपाल मामिलाका जानकार विजय जोलीले सबै दलको सहमतिमा नै स्थानीय तहको निर्वाचन हुनुपर्ने सुझाव दिनुभएको छ। दुई दिने नेपाल भ्रमणमा आएका जोलीसँग सोमबार रिपोर्टर्स क्लब नेपालले गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै नेता जोलीले यस्तो सुझाव दिनुभएको हो। नेता जोलीले सबै दल आपसी समझदारीको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समेत संस्थागत गर्नको लागि निर्वाचनमा सहभागी हुनुपर्ने बताउनुभयो। उहाँले भारत सधैँ नेपाल सशक्त, स्थायित्व र आर्थिक रूपमा समृद्ध भएको हेर्न चाहेको बताउँदै आगामी दिनमा समेत आपसी समझदारी र विश्वासको आधारमा सम्बन्ध थप अघि बढ्ने बताउनुभयो। उहाँले पछिल्ला दिनहरूमा नेपाल भारत सम्बन्ध अत्यन्तै सुमधुर रहेको र नेपालको विकासमा भारतको सहयोग सधैँ उच्च रहने विश्वास दिलाउनुभयो। जोलीले नेपाललाई भारतले सधैँ शक्तिशाली भएको हेर्न चाहेको उल्लेख गर्दै नेपालमै आर्थिक समृद्धि हासिल भए यहाँका नौजवानहरू विदेशिनुपर्ने अवस्था अन्त्य हुने विश्वास समेत व्यक्त गर्नुभयो। अब पालो हट रिपोर्टको। Hot News Express। नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको लागि मङ्गलबार निर्वाचन हुँदैछ। आगामी नेतृत्वको लागि वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा समूह र किशोर कुमार प्रधान समूहको प्यानल चुनावी मैदानमा छन्। चुनावपछि परिणाम जस्तो आए पनि उद्योगी व्यवसायीहरूको हकहितको लागि साथै आर्थिक समृद्धिको लागि महासङ्घ अगाडि बढ्नु आवश्यक छ। पचास वर्ष इतिहास बोकेको नेपाल उद्योग वाणिज्य महासङ्घ नयाँ नेतृत्वका लागि मङ्गलबार निर्वाचनमा हुमिँदैछ। उद्योग दिवसको अवसरमा 51 साधारण सभा सम्पन्न गरिएको छ भने निर्वाचनका लागि बन्द सत्र जारी छ। आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा समूह र किशोर कुमार प्रधान समूहको प्यानल मैदानमा उत्रिएका छन्। प्रधान समूह हाम्रो अभियान सक्षम नेतृत्व सशक्त सङ्गठन भन्ने नारासहित चुनावी मैदानमा हुमिएको छ। गोल्छा समूहले भने आर्थिक समृद्धि हाम्रै पालामा सम्भव छ भन्ने नारा बनाएको छ। महासङ्घको तत्कालीन वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने गरी विधान संशोधन भएपछि वरिष्ठ उपाध्यक्षका नाममा समूह बनेका छन्। भावी नेतृत्वका लागि गोल्छा र प्रधान समूह बनाएर निर्वाचनको तयारीमा जुटेका हुन्। गोल्छा र प्रधान समूहले आआफ्नो समूहको जितको दावी गरिरहेका छन्। महासङ्घमा जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र एसोसिएट तर्फबाट महाधिवेशनमा प्रतिनिधित्व हुनेछ। देशभर जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घबाट 104 जना, वस्तुगतबाट 79 सदस्य रहेका छन् भने एसोसिएट तर्फ 856 जना गरी महासङ्घमा 1054 मतदाता रहेका छन्। महासङ्घको निर्वाचनमा शेखर गोल्छा समूहका चन्द्र ढकाल एसोसिएट उपाध्यक्षमा निर्विरोध भइसकेका छन्। साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै उद्योगीको हितमा हुने गरी नेतृत्वले काम गर्नुपर्ने बताए। पछिल्लो समय देशमा विभिन्न संस्थाका साधारण सभाहरूमा नीति कार्यक्रम भन्दा नेतृत्व कसले लिने भन्ने विषयमा बढी समय खर्चिने गरेको परम्परालाई महासङ्घले क्रमभङ्ग गर्न सकोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको अर्थतन्त्रमा
सार्वजनिक क्षेत्रको उत्तरदायित्व र जिम्मेवारीको भावना र निजी क्षेत्रको व्यवस्थापकीय कार्यकुशलता बीच फ्युजन गरी आर्थिक समृद्धि मार्फत सरकारको दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यमा परिपूरकको भूमिका निर्वाह गर्न अग्रसरता लिन सकोस्। महासङ्घका अध्यक्ष पशुपति मुरारकाले चुनावबाट खारिएका व्यक्ति आउने हुनाले संस्थालाई सक्षम नेतृत्वको आवश्यकता रहेको भन्दै चुनावले व्यावसायिक एकताको पक्षमा काम गर्नुपर्ने बताए। उनले चुनावपछि चुनावमा जे जस्तो परिणाम आए पनि नयाँ नेतृत्वले देशको आर्थिक समृद्धिका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने बताए। चुनावबाट नै खारिएका नेतृत्व आउने र संस्था अझ सबल रूपमा अगाडि बढ्दछ। चुनावबाट आउने परिणामलाई सहर्ष स्वीकार्दै व्यावसायिक एकतालाई अझ मजबुत बनाउँदै लान सकिएमा चुनावी प्रतिस्पर्धाको महत्त्व अझ हुने कुरामा दुई मत छैन। तर हामीकोमा चुनावी तुसलाई वर्षौँसम्म राख्ने जुन सोच छ त्यसले सिङ्गो व्यावसायिक एकतालाई नै एकतामा नै खलल पुग्न गएको सहज रूपमा काम गर्न वातावरण नभएको पर्याप्त उदाहरणहरू छन्। म यसै समारोह मार्फत चुनाव प्रतिस्पर्धामा जो जहाँ रहे पनि ब्यालेट बक्समा आफ्नो मत खसालिसकिसकेपछि सम्पूर्ण निजी क्षेत्र एक ढिक्का भएर हाम्रा सामूहिक चुनौतीलाई मुकाबला गर्दै मुलुकको आर्थिक समृद्धिमा जुट्न अपिल गर्दछु। आगामी कार्यकालका लागि अध्यक्ष बन्दै गरेकी महासङ्घका वरिष्ठ उपाध्यक्ष भवानी राणाले युवा जनशक्तिलाई सदुपयोग गर्न सकेको खण्डमा आर्थिक समृद्धि नजिक रहेको भन्दै सरकारलाई स्वदेशमै उद्योग धन्दा खोल्नका लागि वातावरण बनाउन आग्रह गरेकी छन्। कुनै पनि देशको उन्नतिको आधार भनेको जनशक्ति नै हो। नेपालको कुल जनसङ्ख्या 60% भन्दा बढी जनसङ्ख्या सक्रिय उमेर भएका युवाहरू छन्। संसारका धनी देशका लागि पनि सक्रिय उमेर भएका युवाहरूको जनशक्तिको अभाव खस्किरहेको आवाज उनीहरूबाट आभास भइरहेको छ र उनीहरूले विभिन्न आकर्षण देखाएर यस्ता जनशक्तिलाई हाम्रो देशबाट तानिरहेको अवस्था छ। तर हामी भने कुनै अवसर दिन नसकेर यस्तो जनशक्तिलाई धमाधम श्रमका लागि बाहिर पठाइरहेका छन्। देशको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। आर्थिक समृद्धिका लागि निजी क्षेत्रले सरकारसँग समन्वय गर्न सक्यो भने देशले छोटो समयमा आर्थिक विकासमा फड्को मार्ने थियो। त्यसैले महासङ्घको आगामी नेतृत्वले देशको आर्थिक विकासमा काम गर्न सकोस्। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। हट न्यूज एक्सप्रेस। नेपाली कङ्ग्रेसले चुनावलाई लक्षित गरी सुरु गरेको प्रादेशिक चुनावी सभाले नेपालको राजनीतिमा तरङ्ग ल्याएको छ। कङ्ग्रेसले सुरु गरेको अभियानले कङ्ग्रेसका कार्यकर्ताहरूमा नयाँ उत्साह थपिदिएको छ। कङ्ग्रेसले आफ्नो पार्टी स्थापनादेखि नै नेपालको आर्थिक समृद्धि र विकासको पक्षमा रहेको दावी समेत गरेको छ। नेपाली कङ्ग्रेसले आफ्नो पार्टीलाई पहिलो बनाउन भन्दै सातै प्रदेशमा चुनावी अभियान सुरु गरेको छ। पुरानो राजनैतिक दल कङ्ग्रेसका नेताहरूले आफ्नो पार्टीले देशको अग्रगामी परिवर्तन र विकासका लागि देशका निरङ्कुश शासकहरूसँग लडेर प्रजातन्त्र स्थापना गरेको दावी गरेका छन्। दाङमा भएको कङ्ग्रेस सभामा बोल्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी मधेसी र थारूहरूको हितमा काम गर्ने पार्टी रहेको बताए। एमाले अहिले पनि पहाडी र मधेसी जनतालाई फुटाएर आफ्नो राजनीति गरिरहेको भन्दै सबैको हितमा आफ्नो पार्टीले मात्र काम गर्न सक्ने कङ्ग्रेस सभापति देउवाले बताए। राष्ट्रिय मेलमिलाप, पहाडी मधेसीको बिचको मेलमिलाप, जनजाति आदिवासी र अरूको बिचको मेलमिलाप, दलित र गैर दलितको बिचको मेलमिलाप, त्यसले नेपालमा एउटा राष्ट्रिय एकता खडा गर्दछ। त्यो राष्ट्रिय एकता खडा गरेपछि त्यो नै ठुलो राष्ट्रवाद हो। त्यस कारण राष्ट्रिय मेलमिलाप नै नेपालको राष्ट्रवाद हो। पहाडी मधेसी हिमाली जनताको बिचको मेलमिलाप नै नेपालको राष्ट्रवाद हो। त्यसैले एउटालाई गाली गरेर अर्कोलाई बलाउ गर्ने कुरा जोडेर देशघाती कुरा हो। त्यसैले म एमालेका नेता लगाएर सम्पूर्णलाई मधेसी जनतालाई यो गाली एकअर्काको खिलाफमा जनता भड्काउने काममा नलाग्नलाई म हार्दिक कार्यक्रममा सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले अब आफ्नो पार्टीको एकमात्र एजेन्डा आर्थिक समृद्धि मार्फत देशको विकास गर्नु रहेको बताए। आफ्नो पार्टीले देशको लोकतन्त्र, स्थायित्व र विकासमा धेरै ठुलो भूमिका खेलेको उनको दावी छ। अरू पार्टीले केही गर्न नसक्ने र हल्ला मात्र गर्ने गरेको वरिष्ठ नेता पौडेलको दावी छ।
अब जनताको चाहिँ आय वृद्धि गर्ने अभियानमा हाम्रा कार्यकर्ताले नेतृत्व गर्छन् र नेपाली काङ्ग्रेसले देशको समृद्धि बढाउने काममा नेतृत्व गर्छ। त्यसका लागि नेपाली काङ्ग्रेस कृषि क्रान्ति गर्न चाहन्छ, किसानको जीवनमा परिवर्तन ल्याउन चाहन्छ, किसानको जीवनलाई सबैभन्दा सुखी पेसा बनाउन चाहन्छ कृषि पेसालाई, र त्यो नयाँ टेक्नोलोजी ल्याएर नयाँ चाहिँ नि के अरे प्रविधिहरूको विकास गरेर नेपालमा चाहिँ नि कृषिमा क्रान्ति ल्याएर किसानलाई सबैभन्दा सुखी समाज बनाउन चाहन्छ कृषि समाजलाई नेपाली काङ्ग्रेस। त्यो नेपाली काङ्ग्रेसको कृषि क्रान्तिको यो सन्देश हो। त्यसो त अहिले नेपाली काङ्ग्रेसका नेताहरूले आफ्ना संस्थापकहरूको भूमिकाको मात्र कुरा गर्ने र प्रशंसा गर्ने गर्दछन्। कङ्ग्रेस महामन्त्री समेत रहेका शशाङ्क कोइरालाले पनि आफ्नो पार्टी नेपाली कङ्ग्रेस जहिले पनि देश जनता र तराईका जनताको हितमा काम गर्ने पार्टी रहेको दावी गरे। एउटा विश्वेश्वर प्रसाद कोइरालाको पालामा 18 महिनाभित्र उहाँले जति परिवर्तन गर्नुभयो त्यो अकल्पनीय परिवर्तनहरू थिए। उदाहरणको लागि 10,000 भन्दा बढी प्राथमिक विद्यालय बनाउनुभयो उहाँले, बाटो यो रेखा कोर्नुभयो पूर्व पश्चिम राजमार्गको विश्वेश्वर प्रसाद कोइरालाले कोरेको बाटो हो, पछि पञ्चायत व्यवस्थामा आएर त्यो बाटो बन्यो। त्यस्तै गरी जसको जो उसको पोत धेरै नाराहरू उहाँहरूले लगाउनु भयो र त्यो विकासको बाटोमा हामी गइरहेको थियौँ कि 17 सालको दुर्घटना भयो। त्यसपछि दोस्रो कालखण्ड हो 48 देखि 51 सालसम्ममा, त्यो बेला त यति परिवर्तन भयो, तपाईँहरू त त्यसको साक्षी हुनुहुन्छ। आकाशमा हवाईजहाजहरू उडे, ब्याङ्किङ सेक्टरमा यति विस्तार भयो, मेडिकल कलेजेसहरू 17-18 मेडिकल कलेजेस अहिले बनाएका छन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सबै राजनैतिक दलहरूले आआफ्नो चुनावी एजेन्डा नै आर्थिक समृद्धि रहेको बताउँदै आएका छन्। उनीहरूले भाषणमा जतिसुकै आर्थिक समृद्धिको कुरा गरे पनि नेपाल अझै पनि लगानीका लागि उचित र सुरक्षित गन्तव्य बन्न सकिरहेको छैन। त्यसैले लोकतन्त्र र गणतन्त्रको मुख्य मान्यतालाई स्थापित गर्दै देशमा प्रशस्त मात्रामा रोजगारीको अवसर ल्याउन आवश्यक छ। एबिसी लाइभ टिमका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। विविधता वा एकता भएको हाम्रो देश नेपालको मुख्य विशेषता नै प्रकृति र संस्कृति हो। यहाँ बसोबास गर्न विभिन्न जात जातिका आआफ्नै संस्कृति र परम्परा छन्, जसमा तामाङ समुदाय पनि एक हो। विशेष त बौद्ध धर्मप्रति आस्था राख्ने तामाङ समुदायको विभिन्न पर्वहरू छन्। त्यसैमध्ये तिमाल जात्रा पनि एक महत्त्वपूर्ण पर्व हो। यो पर्व परापूर्व कालदेखि नै मान्दै आएको र विशेष गरी काभ्रेको तिमाल क्षेत्रबाट मानिसहरू मेला भर्न आउने भएकोले यसलाई तिमाल जात्रा भनिएको हो। हॉट न्यूज एक्सप्रेस। पहिले काभ्रे तिमाल क्षेत्र र काभ्रे वरिपरि मात्र सीमित यो तिमाल जात्रा अहिले काभ्रेका साथै नुवाकोट र काठमाडौँमा पनि मनाउने गरेको छ। विशेषत बौद्ध धर्मप्रति आस्था राख्ने तामाङ समुदायको विभिन्न पर्वहरू छन्। त्यसैमध्ये तिमाल जात्रा पनि एक महत्त्वपूर्ण पर्व हो। समयको परिवर्तनसँगै अहिले तिमाल जात्राको गरिमा अझै बढ्दै गएको बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष तथा बौद्ध तिमाल जात्रा व्यवस्थापन समितिका संयोजक सम्पूर्ण कुमार लामाले बताए। तिमाल जात्राको नामको यो नामकरणको कुरा गर्नुपर्दा यो काभ्रे जिल्लाको एउटा पूर्वतिर रहेको एउटा ठाउँ छ, जुन ठाउँ चाहिँ तामाङहरूको बाहुलीतिर रहेको एउटा तिमाल भन्ने ठाउँ छ। तेमाल भेकै मान्छेहरू बढी मात्रामा बौद्धमा मेला भर्न आउने, जात्रामा सहभागी हुने भएको हुनाले चाहिँ यसलाई तेमाल जात्रा भनेर पनि भन्ने गरिन्छ। भने फेरि तेमाल भेकको मान्छेहरूले चाहिँ यसलाई बौद्धको जात्रा पनि भन्ने गरिन्छ। मुख्यतया त तेमालबाटै आउँछ, काभ्रे जिल्लाबाट। त्यसको अलावा अब अहिले यहाँ नुवाकोट भयो, मकवानपुर भयो, धादिङ भयो, त्यस्तै अन्य हाम्रो यो विभिन्न अञ्चलबाट विभिन्न जिल्लाहरूबाट पनि त्यहाँ बसोबास गर्ने तामाङ समुदायहरू पनि यो जात्राको महत्त्व लाई बुझेर, यसको विशेषतालाई बुझेर त्यो भेगबाट पनि बढी मात्रामा आउने गर्दछन्। तिमाल जात्रा उद्घाटन गर्दै उपराष्ट्रपति नन्दकिशोर पुनले तिमाल जात्रा पनि एक ठुलो सांस्कृतिक पहिचान बोकेको बताए। उपराष्ट्रपति पुनले नेपाल बौद्ध क्षेत्रलाई पुरातात्विक महत्त्वको क्षेत्रका रूपमा विकास गर्न आग्रह गर्दै नेपालको अनेकता र विविधता बीचको एकता भएको र
यसको सबैले कदर गर्नुपर्ने बताए। यो अनेकता बीचको एकता, विविधता बीचको एकता नै नेपाल राष्ट्रको समग्र पहिचान हो। हामी धार्मिक सांस्कृतिक ऐतिहासिकताबाट अत्यन्त धनी छौँ। सदियौँ अगाडिदेखि बौद्ध महाचैत्यमा मनाउँदै आइरहेको तेमाल जात्रा पनि हाम्रो ठुलो सांस्कृतिक पहिचान हो। यसलाई एउटा हेरिटेज टाउनको रूपमा पनि यसलाई विकास गर्नको लागि सरकारले छिटोभन्दा छिटो ध्यान आकर्षित गरोस् भन्ने पनि म चाहन्छु। नेपालमा भएका यस्ता अनगिन्ती सांस्कृतिक पहिचान बोकेका पर्व र संस्कृतिहरूको पहिचान गर्न र यसको सही तवरबाट संरक्षण र प्रवर्धन गर्नु जरुरी छ। यस्तो विविध महत्त्व बोकेका धार्मिक तथा सांस्कृतिक पहिचानको संरक्षण र विकासमा सबैले ध्यान दिनु आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङका साथ एबिसी रिपोर्टर निम्लेकी शर्पा, काठमाडौँ। हट न्यूज एक्सप्रेस। देश विदेशमा छरिएर रहेका खप्तडी बस्नेतहरूको दुई दिने राष्ट्रिय सम्मेलनले 7 बुधे काठमाडौँ घोषणा पत्र जारी गरेको छ। आफ्नो कुल, वंश र राष्ट्र निर्माणमा पुर्याएको योगदान, अभिलेखीकरण र आगामी दिनमा गर्नुपर्ने कार्यहरूको विषयमा छलफल गर्न आयोजना गरिएको राष्ट्रिय सम्मेलनले 7 बुधे घोषणा पत्र जारी गरेको हो। हट न्यूज एक्सप्रेस। विश्वभर छरिएर रहेका खप्तडी बस्नेतहरूको प्रथम दुई दिने राष्ट्रिय सम्मेलन 7 बुधे काठमाडौँ घोषणा पत्र जारी गर्दै सकिएको छ। चैत्र 26 र 27 गते राजधानीमा भएको सम्मेलनले दुई दिन चलेको विषयगत छलफलको निष्कर्षलाई घोषणा पत्रका रूपमा सार्वजनिक गरेको हो। सम्मेलनले देश तथा विदेशमा गरिँदै आएको कुलपूजा अर्थात् देवालीलाई राष्ट्रिय पर्वका रूपमा एकै दिन मनाउन पहल गर्ने, आगामी 3 वर्षमा अर्को राष्ट्रिय सम्मेलन गर्ने, आगामी सम्मेलनसम्म वंशावलीको दोस्रो संस्करण प्रकाशन गर्ने सहितको विषय घोषणा पत्रमा समेटिएको छ। घोषणा पत्रमा कल्याणकारी कोष स्थापना र सञ्चालन गर्ने, खप्तडी बस्नेतहरूले राष्ट्र निर्माणमा पुर्याएको योगदान, अभिलेखीकरण गर्ने र सम्बन्धित क्षेत्रका विशेषज्ञहरू समावेश गरी विभिन्न उपसमिति गठन गरी कार्य अघि बढाउने उल्लेख छ। खप्तडी बस्नेत उत्थान तथा वंशावली समिति केन्द्रीय कार्यालय इटहरीको अगुवाईमा खप्तडी बस्नेत एकीकृत समिति काठमाडौँ, खप्तडी बस्नेत उत्थान समाज, कतार, मलेसिया, युएई सहित 13 संगठनले आयोजना गरेका हुन्। सम्मेलनमा कुलपूजा विधि, मष्टपूजन, गोठधूप, वंशावली निर्माण र त्यसको विधि, कल्याणकारी कोष स्थापना र सञ्चालन, उद्यमशीलता र रोजगारी जस्ता राष्ट्र निर्माणमा पुर्याएको योगदान र आगामी दिनमा गर्न सकिने कार्य जस्ता विभिन्न विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्रमाथिको टिप्पणी र सुझाव सहित काठमाडौँ घोषणा पत्र जारी गरिएको हो। सम्मेलनको उद्घाटन सत्रमा वंशलता रामबहादुर बस्नेतले 3 अघि वंशावली तयार पार्न हिँड्दाका अनुभव सुनाएका थिए। हामी पूर्वमा छरिएर बस्यौँ, पूर्वमा चरिकोट पनि फेरि बान्तीबाटै आएको कुराहरू छन्। अब यहाँ काठमाडौँमा भएको बन्धुहरू चाहिँ गोर्खाबाटै आएको बन्धुहरू हो। हाम्रोभन्दा एक स्टेप ढुन्न माथिको प्रस्ताव यहाँ काठमाडौँ केही थिए, अनि पश्चिम जानुभयो कति बन्धु र यस्तै कुराहरू हाम्रो कुलको, हाम्रो पुर्खाको इतिहास यस्तै छ। होली बन्धुहरूले यो मेरो कुरा सबै सत्य नहुन सक्छ। राष्ट्रिय सम्मेलनमा बोल्दै सम्मेलन आयोजक समितिका अध्यक्ष, नेपाली सेनाका पूर्व सहायक रथी चिनिया बहादुर बस्नेतले पुर्खाको योगदानको खोजी, रक्षा र वंश हितका लागि सम्मेलन सफल भएको बताए। हामीसँग पुर्खाले आर्जन गरेको गौरवमय इतिहास छ, रगत पसिना बगाएर आर्जेको मुलुक छ। अब हामी कमजोर हुनुहुन्न, हामीसँग प्रशस्त सम्भावना र अवसरहरू छन्। त्यसलाई एकताबद्ध ढङ्गले कुल र वंशको हितमा उपयोग गर्न सक्नुपर्दछ। बस्नेत त्यसमा पनि हामी खप्तडी बस्नेतहरू ऐतिहासिक कालदेखि नै एकताबद्ध रहने गरेका छौँ। सम्मेलन मूल समारोह समितिका अध्यक्ष शिवबहादुर बस्नेतले बस्नेतहरू नेपालका आदिवासी भए पनि संविधानमा अन्य समूहमा राखेर राज्यले अन्याय गरेको गुनासो गरे। त्यो फसारी भनेर क्षेत्री पहिले के भनौँ,
भन्दा चाहिँ छेत्री बाहुन अहिले त्यहाँ के संविधान लेखेको छ ब्राह्मण छेत्री ठकुरी दशनामी यी खसारी हुन् 134 देश भएको देशमा कसैको व्याख्या गर्नु नपर्ने हाम्रै चाहिँ व्याख्या गर्नुपर्ने कारण के हेलो 169 अनुसार आदिवासी हुनका लागि उनीहरूको प्रमाण पुग्दैन हाम्रो प्रमाण पुग्छ किनभने यो नेपाल हुनुभन्दा अगाडिको जाति हो हाम्रो राज्य छ भाषा छ संस्कृति छ हामीलाई रोक्न सक्दैन कसैले देशका 75 जिल्ला भारत भुटान बर्मा कतार मलेसिया युएई लगायतका स्थानमा बसोबास गरिरहेका बस्नेतहरूलाई एकै सूत्रमा बाँध्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको बताइएको छ सम्मेलनमा देश तथा विदेशबाट 450 बढी प्रतिनिधि सहभागी थिए सम्मेलन आगामी 3 पुनः आयोजना गरिने निर्णय भएको सम्मेलन आयोजक समिति सचिव कृष्ण बहादुर बस्नेतले बताए एबिसी रिपोर्टर दिनेश बस्नेत अब ट्विट अफ द डे हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ द डेमा स्थानीय तहको चुनावको सन्दर्भ र समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन् आजको ट्विट अफ द डेमा स्थानीय तहको चुनावको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार तथा प्रतिक्रिया समेटिएका छन् निर्वाचनमा जनताले हैसियत देखाइदिन्छन् भन्दै केदार मरासिनी ट्विट गर्छन् 20 स्थानीय तहको निर्वाचन हुँदैछ यसलाई बिथोल्ने दुस्साहस कसैले नगरे हुन्छ सार्वभौम जनताले सबैको हैसियत देखाइदिनेछन् निर्वाचन दलको मागी खाने भाँडो हो भन्दै नवराज दहाल ट्विट गर्छन् स्थानीय निकायको निर्वाचन पनि राजनैतिक दलको मागी खाने भाँडो हो त्यसैले हामी जनता आजै सजग बनौँ हाम्रालाई होइन राम्रालाई भोट दिएर प्रतिनिधि छानौँ चुनावमा कस्तालाई रोज्ने भन्दै मुकुन्द पौडेल ट्विट गर्छन् स्थानीय तहको निर्वाचन भनेको त जनताको सुख दुःखमा घर दैलोमा पुगिदिने स्वच्छ र इमान्दार समाजसेवीको छनौट गर्ने चुनाव हो त्यस्तैलाई रोजौँ है स्थानीय तह चुनावकै सन्दर्भमा अनमोल मणि ट्विट गर्छन् स्थानीय या राष्ट्रिय चुनाव शिक्षाको मुद्दा चासोमै छैन यस्तो लाग्छ शिक्षा देशको नाकाम चिज हो भोट माग्नेलाई सोध्नु तिनका छोराछोरी कहाँ पढ्छन् चुनाव हुनैपर्छ जुनसुकै पार्टीले जिते पनि भन्दै देवसिंह बोहरा ट्विट गर्छन् 11 देशभरि नै स्थानीय निकायको चुनाव हुनैपर्छ जोसुकै पार्टीले जितोस् त्यसमा आपत्ति भएन र पो देशमा शान्ति सुरक्षा पद्धति सुशासन आदि होला उपप्रधानमन्त्रीको वरियता विवादको प्रसङ्गमा घमराज लुइटेल ट्विट गर्छन् बाटामा दुईजना झगडा गर्दै थिए त वरिष्ठ कि म वरिष्ठ भनेर अर्का एकजनाले सल्लाह दिए सरकारमा जाओ यहाँ बाटामा होइन उपप्रधानमन्त्री विवादकै सन्दर्भमा रामकुमारी झाँक्री ट्विट गर्छिन् व्यक्तिको कुरा नगरौँ कङ्ग्रेस पहिलो पार्टी हो प्रधानमन्त्रीपछि वरियता उसैले नै पाउनुपर्छ तर मन्त्री परिषदमा असहमति राख्नेले राजीनामा गर्नुपर्छ र मनोज दाहाल टेम्पोमा लेखिएको साहित्य पोस्ट गर्छन् टेम्पो साहित्य मनमा दुःख भए पनि मुस्कान लिएर चढ तिमी मेरी प्रेमिका भए पनि भाडा चाहिँ दिएर झर हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ साथै आफूलाई लागेको कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ समाचार मात्र दिन्छौँ तीव्र गतिमा विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ एबिसी न्युज हेर्दै गर्नुहोला नमस्ते BS Niketan College, committed for excellence in education. Parivar Niyojan, Smart Bancha Jeevan, Seva Ra Salah Ko Lagi, Najikko Sasthya Sansthama, Samparka Rakhon. EcoTech, Nepal Sangai, Aghi Bardai. एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्
एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।